लास्टमा हुन्छ हुन्छ त्यो दुईटैको मलाई हैन लेखेर S5 S4 लेखेर नि हजुर पठाइदिसला नि हुन्छ हिजोको पनि छ म पठाइदिन्छु हजुरलाई हुन्छ हुन्छ यहाँ एटेन्डेन्स लिनु पर्यो के ए हस् ल हस् Good afternoon, everyone. Good afternoon, ma'am. How are you today? We are fine, and you? I'm also good. अनि यो दुवै फिजिकल ग्रुपको हो S1 को पनि S4 को पनि हो मैम हो ल ठीक छ nearly 50 हुन्छ होला है Good afternoon, everyone. Once again. Good afternoon, ma'am. Good afternoon. Good afternoon. Good afternoon, ma'am. Good afternoon, ma'am. Good afternoon, Abhiral. Good afternoon, Aryan Katel. Comic Gautam. Good afternoon, ma'am. Cosmic रहेछ मैले कमिक देखेको त्यो नामै कमिक हो भन्ने लाग्यो मैले कसले राखेको बाबु यति राम्रो नाम हजुरबाले हजुरबा त खतरा हुनुहुँदो रहेछ के गर्नुहुन्छ हजुरबा के गर्नुहुन्थ्यो गर्दै हुनुहुन्छ होला इन्जिनियर भइसन्थ्यो सायद त्यही भएर Good morning, ma'am. गुड मर्निङ गुड आफ्टरनुन Good afternoon, ma'am. Sorry. Good afternoon, ma'am. गुड आफ्टरनुन कस्मिकको हजुरबाबा अहिलेसम्म हुनुहुन्छ कि हुनुहुन्न हुनुहुन्न ए त्यही त होइसिन्थ्यो भन्यो भने थियो भनेपछि त पास्ट टेन्स हो भनेर सोधेको कि एनिवे हि वाज त भन्नु पर्ला नि क्रिएटिभ म्यान राम्रो नाम राख्नु भएछ अब यो नामलाई अझ माथि पुर्याउने नामलाई अझ सार्थक बनाउने शुभकामना तिमीलाई ओके आई थिङ्क तिमीहरू सबैले स्क्रिनमा पनि देख्यो होला अनि हजुर ma'am. द स्टोरी फ्रम मेक्सिको युनिट स्टोरी अफ सुपर नेचुरल सब्जेक्ट सी इङ्ग्लिस 11 लेखेको देखेर अब सबैलाई थाहा पाइसक्यौँ आज हामी यो स्टोरी पढ्न गइरहेका छौँ है एज आई टोल्ड यु all the doubts and everything had happened during our course during our study during our के भन्छ क्लास स्टडी आवर पिरियड भनौँ न जेमा पनि अब यो चाहिँ तिमीहरूको अब 2-4 दिन मात्र हो त्यस पछाडि अर्को हप्तामा लगभग फाइनल हुन्छ र त्यसपछि मजाले हामी अघि जाउँला जुनसुकै भए पनि प्रब्लम भएन विल गेट द गुड मार्क्स इफ यु वर्क हार्ड है ओके अब हामी केमा जान्छौँ भने यो स्टोरीमा जान्छौँ अब यो स्टोरी जानुभन्दा अगाडि आई वुड लाइक टु टक अबाउट वाट इज सुपरनेचुरल थिङ्स what kind of things are considered as a supernatural, you know, and that can be above the nature or that can be without the nature, isn't it? So kind of things had happened around us, let's say. अनि यस्तो कुराहरू some kind of society
has kind of had a belief about superstitions or so many other things, Me. or some other society may believe on your power or something else, isn't it? So कुनै सोसाइटीले त्यही कुरालाई यो सुपरस्टिसन हो, यो अन्धविश्वास हो भनेर नमान्न सक्छ। कुनै सोसाइटीले त्यही कुरालाई हो यो चाहिँ स्पिरिट, यो चाहिँ एउटा के त एउटा अदृश्य शक्ति जस्तो हो, यसले हामीलाई चाहिँ यही शक्तिको आधारमा हामी बाँचिरहेछौँ भनेर त्यस्तो खालको पनि हुनसक्छ। र हामी यस्तै डिफ्रेन्ट सोसाइटीबाट बिलोङ गर्छौँ होइन। अनि हामीसँग सेभरल आइडियाजहरू छ हाम्रो माइन्डमा। यु आर देयर 47, म इन्क्लुडिङ मी 48 आइडियाजहरू हुनसक्छ होइन। आफ्नो सोसाइटी, बेस्ड अन आवर सोसाइटी, बेस्ड अन आवर ग्रोन अप एन्ड सो मेनी अदर थिङ्स है। आई थिङ्क हामी हिजो 54 भइसकेको थियो, आज 48 मात्र छ। अनि यो कुनै एब्सेन्स भएको हो कि यो यस्तै होस्? फर्स्ट पिरियड सेकेन्ड पिरियडमा पनि यति थियो। मिस हिजो बायोको ग्रुपहरू पनि आएको थियो नि। यो त यो पुरानो च्याप्टरको हो, पुरानो बुकको। हजुर। ए यो हाम्रो के भन्दै थिएँ, फर्स्ट पिरियडदेखि नै यति नै भइरहेछ। यति नै हो जस्तो लाग्यो। ल ठिक छ। फर्स्टमा त 50 कति थियो, फर्स्टमा 50 थियो। ए दुई तिनजना त एक दुईवटा प्रब्लमले गर्दा नि तलमाथि भइहाल्छ, त्यो त प्रब्लम भएन। अहिले आएपछि म फेरि कटाइदिन्छु। कमिकलाई मैले सुरुमै कस्मिकमा मैले सुरुमै ग्रान्डफादरको बारेमा सोधेँ। सो आई वुड लाइक टु आस्क यु वन्स अगेन, तिमीले धेरै कथाहरू पनि सुन्यौ होला आफ्नो इल्डरबाट, जुन चाहिँ यो सुपरनेचुरल थिङ्ससँग रिलेटेड छ क्या। एभ्री घरमा, एभ्री सोसाइटी हेज अ काइन्ड अफ स्टोरी होइन। एन्ड इभन एभ्री हाउसेस, धेरै घरहरू नै पछि कथाहरू फरक छन्। यस्तो कथाहरू सोसाइटी पछि फरक छ, ठाउँ पछि फरक छ होइन। धोबीघाटमा बस्नेहरूलाई त्यहाँको तलको त्यो कुवानेरि जानु हुँदैन, त्यहाँनिर राति भुताउँछ भन्ने होला भने हामी यतापट्टि सातो बाटो यतापट्टि बस्नेहरूमा त्यहाँ ओह्रालोमा चाहिँ भुत तर्साउँछ भन्ने छ। सो देयर आर लट्स अफ अजम्सन पनि भनौँ अथवा बिलिभ पनि भनौँ होइन, जुन चाहिँ नेचुरल थिङ्स भन्दा बियोन्ड हुन्छ अथवा समटाइम अभव पनि हुन्छ। त्यस्तो सिचुएसनलाई चाहिँ हामी सुपर नेचुरल थिङ्स भनेर बुझ्छौँ। र हामीसँग अलटुगेदर 5 वटा सुपर नेचुरल स्टोरीहरू छ, जुन चाहिँ तिमीहरूले 2-4 चाहिँ पढि पनि सकेका छौ। जस्तै द रिक्वायरिङ ड्रिम पनि पढ्यो होला, द लस्ट डल पनि पढ्यो होला होइन। अनि द हाउस कल पढ्यो थिएन म्याम, दुईटा पढाएको छैन हाउस कल चाहिँ? हजुर। ओके, र मैले चाहिँ 3वटा सक्यो होला भनेर फियरबाट सुरु गरेको। ठिकै छ, फेरि हामी जान्छौँ हाउस कलमा पनि जान्छौँ, द लभिङ मदरमा पनि जान्छौँ। अलटुगेदर यो 5वटा स्टोरीलाई चाहिँ यो चाहिँ अलिकति सुपरनेचुरल स्टोरी हो भनेर राखिएको छ कोर्समा है। ओके, म कस्मिकलाई सोध्छु भनेर भनेको थिएँ अघि नै। कस्मिकले कुनै यस्तो स्टोरीहरू सुनेको छ जसले चाहिँ तिमीलाई भूतको भन्छ डर लाग्ने हुन्छ नि, यस्ता कथाहरू हुन्छ नि हाम्रो लोकल सोसाइटीमा बेस्ट आफ्नो ठाउँ अनुसारका हुन्छन् ती कथाहरू होइन। कुनै ठाउँमा गणेशस्थानको छेउमा तर्साउने हुन्छ भने, कुनै ठाउँमा महादेवको छेउमा तर्साउने हुन्छ, कुनै ठाउँमा धारानेरी तर्साउने हुन्छ, आफ्नो हुन्छ। कुनै पिपलको रुख छेउमा नजानु भन्ने हुन्छ होइन, आफ्नो ठाउँ अनुसारका हुन्छन्। तिमी कति वर्षको हुँदाखेरि तिम्रो हजुरबा एक्सपायर हुनुभएको? म 8 क्लासमा हुँदाखेरिको, 1 क्लासमा हुँदाखेरि। भनेपछि तिमीलाई कति कुराहरू याद छ जुन चाहिँ हजुरबाले तिमीलाई सेयर गर्नुहुन्थ्यो होइन, कथाहरू अथवा डर हुन्छ नि, त्यो कुराहरू के याद छ हामीलाई अलिकति? तिम्रो हुन्छ त्यस्तो सुपर नेचुरल कुराहरू त त्यति केही थाहा छैन हाम्रोतिर। यता के अरे चलेको भनेको के अरे यता मेरो घर नजिकै एउटा मन्दिर छ होइन, त्यता चाहिँ पहिला त्यहाँ लाखे आउँछ, त्यहाँ जानुहुन्न, राति लाखे आएर तर्साउँछ भन्ने थियो क्या। तिमी कुन ठाउँमा बस्छौ? लुबुमा। ए लुबुको त्यहाँ मन्दिर नेरी होइन त? हजुर। ए लुबु त आई नो, लुबुमा फ्रिक्वेन्टली गइरहन्छ, मेरो रिलेटिभ्सहरू पनि हुन्छ त्यहाँनिर। अलिक हो त्यो ठाउँमा अलिकति भूतको छ भनेर हामीलाई पनि बताउनुहुन्छ है। ठिक छ,
त्यो अब कस्मेटको वरिपरि चाहिँ राखेको एउटा चाहिँ हुन्छ नि आउँछ भनेर राति जानु हुँदैन भनेपछि हामी सबैलाई एक किसिमको अब डर लाग्ने जस्तो अब जुन जुन ठाउँमा उनीहरू बसिरहेको छ लुबुको एरियाको मान्छेलाई त्यहाँ जानलाई सानो बच्चादेखि सुनिरहेको छ। अब कस्मिक ठुलो भइसक्यो तैपनि उसलाई अब उसले पढ्दै जाला अब फिजिक्सको स्टुडेन्ट तिमीहरू कसरी हुन्छ कसरी ती राते भूतहरू देखिन्छन् अनि कस्तो कस्तो हेलुसिनेसनहरू हुन्छ भनेर तिमीहरूले पढ्दै जान्छौ। थ्योरिटिकल तिमीलाई सबै कुराहरू थाहा हुन्छ तैपनि के हुन्छ त हामीलाई थाहा भइसकेपछि पनि हामी त्यो ठाउँमा जाँदाखेरि काहीँ न काहीँ हामीभित्र डर भन्ने चाहिँ हुन्छ है। हो त्यस्तो खालको डरहरू चाहिँ कुनै कुनै टाइममा चाहिँ साइकोलोजिकल स्टेटले गर्दाखेरि पनि हामी त्यो डरमा झनै बढी प्यानिक हुने नर्भसनेस हुने यस्तो खालको सिचुएसन हुनसक्छ है। अब हामी अर्को टपिक द लभिङ मदरमा डिस्कस गरौँ न सुपर नेचुरल थिङ्सको बारेमा। अब चाहिँ हामी स्टोरीमा जाउँ है त। स्टोरी फियर दिस स्टोरी इज फ्रम मेक्सिकोबाट मेक्सिको सिटीको भनौँ न त्यो ठाउँको एउटा स्टोरी हो। अब यो स्टोरीमा के हुन्छ भने राम्रोसँग हेर है त। The story fear is from a unit of supernatural studies. It is not a supernatural story. In fact, it is a psychological story. It's a thriller, suspenseful story based on human fear of a nervous man. This story also shows how a man behaves in a state of panic and nervousness. Story चाहिँ फियरसँग रिलेटेड छ अनि यो सुपरनेचुरल स्टोरीभित्र भए तापनि यो स्टोरीले चाहिँ साइकोलोजिकल स्टोरी हो जसले चाहिँ सस्पेन्स खालको बेस्टमा रहेर स्टोरी छ र ह्युमन फियर मान्छेको एउटा डर यस्तो किसिमको हुन्छ जुन डरले गर्दा चाहिँ मान्छेलाई अटोमेटिकली के त नर्भस बनाउँदै जान्छ होइन। अनि यसले चाहिँ फियर भनेको चाहिँ एउटा ह्युमन बिहेभ पनि हो हाम्रो एक किसिमको स्वभाव पनि हो होइन जसले गर्दाखेरि चाहिँ स्टेट अफ प्यानिक एन्ड नर्भसनेस हामीले फियरले गर्दा नि प्यानिक र नर्भसनेस कसरी पैदा हुन्छ भनेर यो कथामा हामी जाँदैछौँ पढ्नलाई है त। ओके सो द मेन क्यारेक्टर अफ द स्टोरी इज अर्मेन्डो। कथामा मुख्य पात्र चाहिँ अर्मेन्डो छ है। ऊ कसरी डराउँछ भने त्यसको बारेमा हाम्रो कथामा पुरै छ। अब हेर अर्मेन्डो the main character of the story is Armando. He was a man who had to look after a big family of 9 members. However, he had a dream. It was a common dream to have a house of his own. With his aim, he had saved 50,000 peso for the last many years. Armando is the main character of the story. यो कथाको मुख्य पात्र चाहिँ अर्मेन्डो हुन् हैन। He was a man who had to work after a big family. बिग फ्यामिलीलाई उसले हेर्नु छ होइन। अनि सबै मान्छेको एउटा सपना हुन्छ एउटा घर बनाउने कमन सपना हो उसको पनि एउटा सपना छ र यही सपना पुरा गर्नको लागि उसले वर्षभरि लगाएर 20औं वर्ष लगाएर काम गरेर जम्मा गरेको 50,000 पेसो चाहिँ उसको ब्याङ्कमा छ। पेसो चाहिँ मेक्सिकोको करेन्सी है। on that very day एक दिन यस्तो आउँछ he went to the bank to withdraw 50,000 peso because he had seen a house within that limit. The deal was finalized and he had to do the payment. एक दिन त्यस्तो आउँछ जुन दिन चाहिँ उसले ब्याङ्कबाट 50,000 पेसो विथड्र गर्नुपर्ने हुन्छ अनि उसले त्यही लिमिट वरिपरिको घर हेरेको छ अनि डिल फाइनलाइज भइसकेपछि पेमेन्ट दिनु पर्यो। त्यो पेमेन्ट गर्नको लागि चाहिँ पैसा निकाल्न जान्छ। He was very careful from the beginning. पैसा निकाल्न जाने दिनमा ऊ पहिलेदेखि एकदम केयरफुल छ होइन एकदम उसलाई चाहिँ पैसा निकाल्न जानु छ अब हुन्छ नि। अनि द ब्याङ्क वाज स्लाइटली क्राउडेड द्याट डे एन्ड ही डिडन्ट लाइक इट। यो दिन चाहिँ के थियो त ब्याङ्क एकदमै क्राउडेड थियो अनि त्यो कुरा चाहिँ अर्मेन्डोलाई मन परेन है। किन मन परेन अब यो हुँदै जान्छ हेर। इन हिज टर्न द bank accountant started to count the money loudly which Armando didn't like. जब उसको पालो आयो बैंक अकाउन्टेन्टले एकदम लाउडली पैसा गर्न थाल्यो लाइक 58, 59, 50 भनेर त्यसरी उसले काउन्ट गर्दै गयो अनि
he feared other people would know that he was carrying a heavy amount and anybody could loot him. अनि उसलाई त्यो कराएर पैसा गर्नेको मनै परेन किनभने ब्याङ्कमा त्यो क्राउड छ अनि सबै मान्छेहरू त्यहाँनिर भेला भइरहेछन् अनि वेनेभर उसले त्यहाँनिर अकाउन्टमा गएर उसको त्यहाँ गएर क्यासियरकोमा गएर पैसा निकाल्दाखेरि त उसले ठुलो ठुलो सोले पैसा निकालेर दिँदाखेरि त अरू नमान्छेले नोटिस गर्छ यसले यति पैसा बोकेर हिँडेको छ है भनेर सबैले थाहा पाउँछ र सबैले मलाई लुट्न सक्छ भनेर उसलाई एकदम त्यो अनकन्सियस अब अनकम्फर्टेबल फिल हुन्छ ठुल्ठुलो सोलले चाहिँ त्यहाँनिर उसले पैसा गर्दाखेरि ओके एन्ड देन अब के हुन्छ नि क्या छ अब त्यो पैसाहरू लिएर ऊ नर्भस हुँदै हुँदै अलिकति अनकम्फर्टेबल फिल हुँदा हुँदै ऊ चाहिँ अब जानु पर्यो पैसाको ब्याग लिएर हिँड्दै थियो अनि त्यसपछि हि क्याच अ बस टु गो टु होम उसले चाहिँ बस चढेर घरतिर जान लाग्यो देयर हि मिट अ फ्याट म्यान हुम हि ह्याड अलरेडी सिन इन द ब्याङ्क त्यो बसमा उसले कसलाई भेट्यो त्यही मोटो मान्छेलाई भेट्यो जुन चाहिँ होइन ब्याङ्कमा पनि थियो नट ओन्ली द्याट हि ह्याड ड्यास अर्जेन्टिङ एन्ड हि ह्याड गिभन अ डबल लुक एट अर्मेन्डो ऊ चाहिँ ठ्याक्क उसको फेसदेखि गरी बसिरहेको थियो अनि उसले फेरि उसलाई फर्की डबल लुक गरिरहेको थियो क्या अर्मेन्डोलाई त्यो फ्याट म्यानले फर्की हेरिरहेछ अर्मेन्डोलाई हियर यु फाउन्ड द सेम म्यान गेटिङ अन द सेम बस अनि उसलाई के भन्छ भने उसलाई अनकम्फर्टेबल फिल भइरहेको थियो यत्रो पैसा बोकिरहेको छ ब्याङ्कले ठुलो सोले पैसा गनेर नि सुनाइदियो सबलाई थाहा भइसक्यो मसँग कति पैसा छ भनेर सोचेर बस चढ्दै थियो त्यहाँ फेरि उसले ब्याङ्कमै देखेको एकजना फ्याट खालको मान्छेलाई देख्छ अनि उसले फेरि उसलाई फर्की हेर्छ अनि फर्केर हेरेपछि त्यही मान्छे बसमा चढिरहेछ फर्केर नि हेरिरहेछ होइन देयर वाज नो डाउट टु अर्मेन्डो द्याट म्यान इन्टेन्डेड टु रब हिम अनि उसलाई के सोच्दा पनि ओ माई गड अब त यसले यही बसमा चढ्नुको कारण चाहिँ के हो त यसले अब मलाई लुट्न नै रब गर्न नै यसले यसको इन्टेन्सन चाहिँ के हो त मलाई अब लुट्ने रहेछ भनेर उसले चाहिँ आफूलाई विचार गर्छ everybody on the bus was looking at him only because he was putting his head backward सबै त्यो बसमा बसेको मान्छेहरूले उसलाई फर्की हेर्छन् नोटिस गर्छन् किनभने उसले आफ्नो ह्याड चाहिँ उल्टो लगाएको थियो क्या है उल्टो लगाएको थियो बट what Armando thought was that they were looking at him because they had the knowledge of that he was carrying 50,000 peso. किन यो मान्छेहरूले मलाई फर्की हेरेको यिनीहरू बस भरिको मान्छेलाई थाहा भइसकेको छ कि मैले 50,000 बोकेर हिँडिरहेको छु भनेर he started to see a thief on each face and this increased his nervousness at all the more अब हेर त सबैले मलाई किन फर्केर हेरेको यिनीहरूले थाहा पाइसक्यो होला त मैले यत्रो पैसा बोकेर हिँडिरहेको छु भनेर थाहा पाइसक्यो भने उसलाई एक किसिमको मनमा अझै धेरै डर एकदम मुटु ढुकढुक भइसक्यो अनि उसले त्यो बसभित्र भएको सबै मान्छेहरूलाई उसले के देख्यो त सबै मान्छेहरूलाई उसले कस्तो देख्यो त ओहो यिनीहरू सबजना चाहिँ चोरी चकारी सबैलाई उसले यिनीहरू सबैले चोर्छ सबैलाई उसले थिप देख्यो अनि यो कारणले गर्दा चाहिँ उसलाई अझै धेरै नर्भसनेस भयो उसलाई एकदम नर्भस पनि भयो उसलाई एकदम कस्तो भने अनकम्फर्टेबल त फिल भएको थियो होइन त्यही पनि ह्यान्डल गरेर हिँडिरहेको थियो ऊ अरूले थाहा नपाउने गरी टकटक परेर हिँडेको तर नर्भस नै भइसक्यो थियो बसभित्रै अनि आफ्टर सम टाइम बसिरहेको छ नर्भस भएर मुटु डुक भइरहेको छ उसको बसभित्रै होइन अनि आफ्टर सम टाइम he found that he was talking to 3 other boys. He thought that they were making secret plan to loot him. This heightened his nervousness and he made a plan to get off the bus at the next stop and to take other bus from there, and he did accordingly. यो त अब ऊ त्यहाँ बसिरहेछ एकदम धेरै उसलाई मुटु ढुकढुक भइरहेछ त्यसपछि he found that man was talking to 3 other boys अनि त्यही मान्छे त्यो मान्छे थियो जुन चाहिँ उसले ब्याङ्कमा पनि देखेको थियो त्यो मान्छे चाहिँ 3 जना अरू केटाहरूसँग पनि गफ गरिरहेको देखेपछि उसलाई के भयो त भने
एकदम धेरै प्रब्लम. He thought that they were going to make a secret plan. ओहो मलाई यिनीहरूले प्लानै गरेर लुट्न लागिरहेको रहेछ भनेर अझ उसलाई नर्भसनेसको उसको सीमै भएन. He made a plan to get up from the bus. अनि उसले अब म यो बसबाट ओर्लिन्छु किनभने यही बसमा बस्यो भने त मलाई यिनीहरू सबैले मलाई के गर्छ लुट्छ. अनि उसले अर्को स्टपमा चाहिँ ओर्लिन्छु भनेर सोचेको थियो र उसले सोचेअनुसार अर्को स्टपमा ऊ चाहिँ ओर्लिन्छ. बट ओर्लिन्छ भने यति नर्भस छ होइन रोक्को भने हतार गरेर ओर्लिन्छ. बट सडनली he also saw that the same 3 boys had got off there. तर सडनली के भयो जब ऊ ओर्लिन्छ होइन जब ओर्लिने बित्तिकै पछाडिबाट 3 जना केटाहरू पनि ओर्लेको देख्छ क्या. Now it was sure to Armand that it was a part of the robbery. अनि उसले त्यति बेला चाहिँ यति स्योर हुन्छ कि ल आज चाहिँ मेरो यो पैसा जाने भयो यो साँच्चीकै मलाई लुट्नलाई सुरुदेखि प्लान भइरहेको थियो अब म लुटिएँ. झन् बसमा त धेरै मान्छे थिए ओर्लेपछि त ऊ एक्लै छ 3 जना मान्छे पछि छ अब म लुटिएँ नै भनेर उसले सोच्यो. Now he was panic stricken. He started to run shouting for help. And उसलाई के भयो? Miss आवाज आउँछ. Yes, Binay, any problem? Binay? आवाज अड्किरहेको छ कि मिस. मेरो टाइम के अरे आवाज अड्किरहेको छ भने हो? हजुर. Okay, I'll change the... म्याम हाम्रोमा त अड्केको छैन. त्यस्तो भयो भने तिम्रो कनेक्सन अलिकति हुनसक्छ. ठिकै छ म यहाँ अलिकति कनेक्सन पनि चेन्ज गर्छु. म पनि चेक गर म पनि चेक गर्छु यस्तै हुन्छ कहिले क्या. And then he was panic stricken. He started to run shouting for help. अनि के भयो ओहो 3 जना केटा पनि ओर्ले अब यो चाहिँ मलाई रोब नै गर्न यिनीहरू सबैले यो रोबरीको प्लान नै रहेछ अब मलाई के भयो त यिनीहरू लुट्छ भन्ने स्योर भइसकेपछि एकदम प्यानिक नै भयो कि लडबड अब हुन्छ नि आत्तिने अत्तालिने एकदम धेरै अत्तालिएर चाहिँ अनि के भयो त ऊ चाहिँ भाग्न थाल्यो. स्टार्टेड टु रन एकदम दौडिन थाल्यो अनि साउटिङ के भन्नु दौडिन हेल्प बचाऊ मलाई लुट्दैछ भन्दै यस्तै भन्दै हराउँदै भाग्न थाल्यो. The 3 boys also started to run after him, only with the intention to help him. तर ती 3 जना केटाहरू पनि पछि के भयो त पछि हिँडिरहेको थिए. के इन्टेन्सनले हिँडिरहेको थिए उनीहरूले चाहिँ हेल्प भनेर अर्मेन्टले कराइरहेको छ. हेल्प गर्ने इन्टेन्सनले चाहिँ पछि हिँडिरहेको थिए. बट नो लिमिट टु अर्मेन्डोज फियर. तर देयर वाज नो लिमिट टु अर्मेन्डोज फियर. अर्मेन्डोजको त्यो डरको सीमै छैन कि उसलाई त्यति धेरै डर लागिसक्यो. एन्ड ही वाज रनिङ एज फास्ट एज ही कुड. यस्तो दौडिँदै भाग्यो. सडनली हिज फिट गट इन्ट्याङ्गल्ड विथ समथिङ एन्ड ही फेल डाउन. उसको एकदमै भाग्दै थियो अनि त्यसपछि उसको खुट्टा चाहिँ नि अड्किन्छ अनि अड्किसकेपछि लड्छ है. बिफोर ही गट अफ अब लड्छ. अब लडिसकेपछि चाहिँ अनि ऊ त्यो लडेर उठ्नुभन्दा अगाडि नै 3 जना केटाहरू त्यहाँ आइपुग्छ. अनि त्यसपछि अर्मेन्डो अब झन् उसलाई अब ऊ अत्तालिएर सिमै छैन झन् उसलाई धेरै एकदम डर लाग्छ अनि रुन कराउन थाल्छ. ए मलाई बचाऊ मेरो जीवनभरिको कमाई म तिमीहरूलाई दिन सक्दिनँ. म मेरो यत्रो फ्यामिलीलाई हेर्नु छ हाम्रो सपना छ घर किनिए भनेर एकदम रुन कराउन थाल्छ. मलाई नलुट भनेर यस्तो प्लिज भनेर चाहिँ बेग गर्न थाल्छ. अनि they were also surprised at it and they said that they were not intending to loot him. अनि ती 3 जनाहरू एकदम सरप्राइज हुन्छन् अनि भन्छन् हामी तिमीलाई लुट्न आएको होइन भनेर भन्छन्. rather they were students and they were there for a football tournament and that they were running after him because he was shouting for help. अनि के त हामी त उनीहरू त स्टुडेन्ट हो. उनीहरू स्टुडेन्ट फुटबल टुर्नामेन्ट हेर्न आइरहेको थियो अनि अर्मेन्डोले हेल्प भनेर कराएको सुनेर मात्र हेल्प गर्न गएको हो. उनीहरू चाहिँ त्यो रोबरीको कुनै पनि अब रोबरी त अर्मेन्डोको एउटा माइन्डले नै सोचेको एउटा फियरनेस हो होइन. रोबरी त कसैले पनि सोच्दैन फस्दै नै. अनि उनीहरू स्टुडेन्ट हो भनेर भनिसकेपछि उसले फेरि त्यो डाउट त्यो बुकमा चाहिँ डाउट क्लियर गर्न सोध्छ.
त्यसो भए तिमीहरूले किन त्यो बसमा मोटो मान्छेसँग बोलेको त भनेपछि स्टुडेन्टहरूले के भन्छन्, हामीले चाहिँ रङ, अब टेकिङ रङ बस, रङ साइड अफ बस, अनि हामीले सोध्यौँ, अनि उसले यो स्टपमा ओर्लिनु र अर्को बस चेन्ज गर्नु भनेर ओर्ल्याएको थियो भनेर उनीहरूले एन्सर दिएपछि गरेर अर्मेन्डो बल्ल रिल्याक्स्ड हुन्छ, अनि बल्ल उसको चाहिँ his fear is gone and he got up and put his cap on. And this time he put it rightly. बल्ल उठ्छ अनि उठेर उसले आफ्नो क्याप मिलाउँछ, यो चोटि चाहिँ उसले राइटली अगाडि नै फर्काएर क्याप लगाउँछ. This time all four walked up slowly back to the street. अनि अन्तिममा उनीहरू चारैजना बिस्तारै रिल्याक्स भएर बाटोतिर फर्कन्छन्. And this is the story of fear. Right? यो चाहिँ फियरको चाहिँ कथा हो. अब हेर, एउटा डरले चाहिँ मान्छेलाई कुन लेभल अफ स्टेटमा पुर्याउँछ अनि त्यो डर कसरी पैदा हुन्छ भन्ने कुरा चाहिँ हामीले यो स्टोरीमा चाहिँ मजाले चाहिँ फिल गर्न सक्छौँ है. अनि अब यो कस्तो भने, डर भनेको कुरा कस्तो हो भने, फर इक्जाम्पल अब हाम्रो कुनै पनि यसको सेटिङ छैन, रुल्स छैन होइन. घाम लागेको दिन चाहिँ हामी एकदम कन्फिडेन्ट हुन्छौँ, पानी पऱ्यो भने चाहिँ हामीलाई डर डर लाग्छ भनेर छ त काहीँ रुल छैन. यो एभ्री इन्डिभिजुअल हेज डिफ्रेन्ट फिलिङ्स अफ फियर. एभ्री इन्डिभिजुअललाई यो फियर भन्ने चाहिँ डिफ्रेन्ट फिलिङ्स आउँछ र डिफ्रेन्ट थट आउँछ होइन. द्याट्स वाइ दिस इज द स्टेट अफ साइकोलोजिकल स्टेट अफ माइन्ड. हामी कुन लेभलमा सोचिरहेछौँ त्यही अनुसारको चाहिँ हामीलाई के भइरहेको हुन्छ, फियर पैदा भइरहेको हुन्छ माइन्डमा. सो अर्मेन्डोले पनि एक त उसको मनमा डर लागिरहेको, अनि उसलाई सबैले नोटिस गर्यो ब्याङ्कदेखि नै, अनि उसले ब्याङ्कमै नै उसलाई अनकम्फर्टेबल भइरहेको थियो, अनि उसले अनकन्सियसली आफ्नो ह्याट उल्टो लगाएपछि हामीले पनि त अलिकति अर्कै गरी लुगा लगाएर हिँड्यो भने बाटोमा हामीलाई डबल लुक जसले पनि दिन्छ, फर्केर हेर्छ. अनि बसमा छौँ भने हामीलाई प्रायः जसले पनि दिन्छ. अहिले क्राउडेड सिटीमा नदिए पनि त्यस्तै रेगुलर हुने, जस्तै रेगुलर अफिस जस्तो त्यस्तो ठाउँमा त मान्छेले नोटिस गर्छ होइन. वेटिङ रुममा बसिरहँदा अथवा आउँदा बसमा बसिरहँदा उल्टो ह्याट लगायो भने नोटिस भइहाल्छ. अनि उसले उल्टो ह्याट लगाएको भएर नोटिस भएको, तर उसले के सोच्छ त, मैले यति धेरै पैसा बोकेको छु त्यही भएर मलाई यिनीहरूले लुट्नलाई नोटिस गरे भनेर उसले सोच्छ. अनि उसलाई इच एन्ड एभ्री मुमेन्टले डर लागिरहेको. त्यो फ्याटम्यान ब्याङ्कमा पनि थियो, यसले मेरो कति पैसा छ भनेर सुनेको छ, अब यो यहाँ पनि आयो अब भनेर डराउँदै थियो. फेरि त्यही फ्याटम्यान 3जना केटाहरूसँग बोलेपछि यसले गुन्डाहरू लिएर आयो भने फेरि उसलाई डरको चाहिँ अझ इन्क्रिजमेन्ट भयो माइन्डमा. अनि अर्को के भयो, लास्टमा ऊ चाहिँ के भयो, ऊ चाहिँ अब म यहाँबाट छुटकारा पाउँछु, अब यहाँ बसबाट ओर्लेपछि त म एकदम फ्री हुन्छ नि, आफ्नै पाराले घर जान सक्छु भनेर उसले प्लान गरेर ओर्लिने बित्तिकै फेरि 3जना पनि ओर्ले. अनि त्यसपछि ऊ एकदम स्योर भयो, ओहो त्यो अघि मोतीले यिनीहरूलाई मलाई लुटे भनेर पठायो भनेर झनै ऊ डरायो होइन. तर तिनीहरू 3जनाको इन्टेन्सन चाहिँ उसलाई लुट्नु थिएन नि त, उसलाई चोरी गर्नु थिएन. सो यसरी सिनारियोहरू आफैले गर्दाखेरि अर्मेन्डोले आफैलाई चाहिँ एकदमै डरमा राख्छ. उसको मनभित्रको डर ऊ आफैले नै के गरेको त, पैदा गरेको. फियरलाई उसले आफैले जन्म दिएको. ओके, सो लाइक दिस वी केम टु इन. हामी कथा यसरी सिध्याउँछौँ. अब यो कथाको कस्तो कस्तो क्वेसन आउँछ भने यहाँ हेर त, मैले स्क्रिनमा देखाइरहेको छु. देखिरहेको छ? Okay. So here is summarize the story fear. So you can do it. And तिमीलाई चाहिँ आज म पढ्ने होमवर्क दिन्छु गर्ने भन्दा पनि. अब हेर, what were the things which made Armando think that someone has going to rob him? There was so many things that made Armando think that somebody was going to rob him out. They were a man, like right,
के कुराले अर्मेन्डो चोरी हुँदैछु भनेर सोच्यो भने छ। अर्मेन्डोलाई धेरै कुराले गर्दा म चोरी हुँदैछु जस्तो लाग्यो। देयर वेयर अ म्यान इन अ bankward and same boys in a bus looking at him, etc. When Armando was everyone saw him withdrawing money from the bank. Next, the fat man was beside him looking at him at the bank. Thirdly, the fat man got the same bus. Fourth, he thought that three boys were sent by the fat man to rob him. He also found that three boys were also following him. These things made Armando think that someone was going to rob him. Okay, like this. जे जे कुराहरू भइरहेछ टक्क यसरी हामीले लिस्टिङ वाइज गरेर यसरी लेख्न सक्छौँ एन्सर। अब अर्को हेर, why is Armando afraid of the heavy man in the bus? सेम एन्सर हुन्छ तर लेख्ने चाहिँ अलिकति फरक, त्यसलाई सब्जेक्टमा अलिकति फरक हुन्छ। हेर त, Armando is much afraid of the heavy man in the bus because the heavy man was looking at him and standing next to him at the bank. The heavy man also got on the bus, same bus. Armando wanted to be fearful of heavy man by getting off from the bus. Those three boys who were talking with the heavy man also got off from the bus. Armando thought that these three boys might have been sent by the heavy man. He thought they might be the helper of the heavy man, so he was always afraid of the heavy man. Like this, you can write the answer. Okay, I have given two examples of question answer over here, and you have even the practicing questions. How did Armando's wife Eva earn a little money? This is not necessary to do, or if you like to do, you can do even by the help of book. Why did Armando believe everyone in the bank watching at him? And what was the truth? Explains the changes in Armando's behavior. Result, fear. Think that he was going to be robbed. Okay, these three questions. I'm going to. Okay, these three questions. Is your homework, but आजलाई म यो होमवर्क दिन्न, म पछि एकचोटि क्लासरुममा अपडेट गरिदिउँला यी होमवर्कहरू होइन। अहिले आजलाई चाहिँ होमवर्क के हो भने फेरि पनि पढ अनि नयाँ कुराहरू तिमीले इन्फर्मेसनहरू सुपरनेचुरल स्टोरिजको बारेमा केही नयाँ कुरा अनि सुपरनेचुरल इभेन्टहरूको बारेमा आफ्नो सोसाइटीमा भएको केही नयाँ कुराहरू आफ्नो इल्डरसँग सोधेर पत्ता लगायो भने भोलिको क्लासमा तिमीले सेयर गर्न पाउँछौ। ओके, त्यही भएर आजको होमवर्क भनेको चाहिँ तिमीलाई खोज अनुसन्धान भन्छ नेपालीमा होइन, रिसर्च। आजको तिमीहरूको होमवर्क रिसर्च इन अ फ्यामिली, फाइन्ड आउट द सुपरनेचुरल स्टोरिज एन्ड टेल इट टु द नेक्स्ट क्लास। लेख्नु पनि पर्छ ल